नमस्ते सबैजनालाई रूपा क्राफ्टमा हजुरहरूलाई स्वागत छ। आज मैले हजुरहरूको सामु बोइलर कुखुराको मासुको रेसिपी लिएर आएकी छु। अब सुरु गरिहालौँ मासुको लागि चाहिने सामग्रीहरूबाट। मसँग रहेको छ जिरा 1 चम्चा, मेथीको दाना 1 चम्चा, काटेको धनियाको पत्ता, 5 चम्मच जति तेल, चिकन मसला, 2 चम्मच जति लसुन अदुवाको पेस्ट, 4वटा काटेर राखेको टमाटर, 2टा तेजपत्ता, आधा चम्मच जति बेसार, नुन स्वाद अनुसार, 2 चम्चा जिरा धनियाको धुलो, 3टा काटेर राखेको हरियो खुर्सानी, 2टा मिडियम साइजको काटेर राखेको प्याज, आधा चम्चा जति पिसेर राखेको अलैँचीको दाना र 1 केजी चिकन। अब लागौँ मासु पकाउनतिर। सुरुमा मासु पकाउनको लागि ग्यास बालेर एउटा भाँडो बसाल्ने। भाँडो तातिसकेपछि तेल राख्ने। तेललाई राम्रोसँग तात्न दिनुपर्छ। तेल राम्रोसँग तातिसकेपछि मेथी र जिरालाई फुर्याइदिने। मेथी र जिरा राखेपछि 2टा तेजपत्ताको पातलाई पनि एड गरिदिने। त्यसपछि पिसेको अलैँचीलाई पनि राखिदिने। यति राखिसकेपछि अब हामीले 1 केजी चिकनलाई एड गरिदिने। मासु राखिसकेपछि अब यसलाई राम्रोसँग चलाइदिने। चलाइसकेपछि अब यसलाई 5 मिनेट जति छोपेर पकाउनु पर्छ। 5 मिनेट छोपिसकेपछि फेरि यसलाई राम्रोसँग चलाइदिनु पर्छ। राम्रोसँग चलाइसकेपछि फेरि 3 मिनेट जति छोपेर पकाउनु पर्छ। 3 मिनेट छोपिसकेपछि फेरि यसलाई राम्रोसँग चलाइदिने। यसरी छोप्दै पकाउँदै गरेर रातो भइन्जेलसम्म भुट्ने। यतिको रातो भएपछि अब अघि काटेर राखेको प्याज र खुर्सानीलाई एड गरिदिने। प्याज राखिसकेपछि अब बेसार राख्ने। त्यसपछि स्वाद अनुसार नुन पनि राख्ने। राखिसकेपछि अब राम्रोसँग चलाइदिने। राम्रोसँग चलाइसकेपछि अब यसमा लसुन अदुवाको पेस्टलाई राखिदिने र राम्रोसँग चलाइदिने। राम्रोसँग चलाइसकेपछि अब यसमा काटेर राखेको टमाटरलाई एड गरिदिने र राम्रोसँग चलाइदिने। हजुरहरूले टमाटरलाई मिक्सरमा पिसेर पनि राख्न सक्नुहुनेछ। चलाइसकेपछि अब टमाटर पकाउनको लागि 2 मिनेट जति छोपेर पकाउने। 2 मिनेट छोपिसकेपछि फेरि राम्रोसँग चलाइदिने। हाम्रो टमाटर पनि पाकिसकेको छ। अब यसमा जिरा धनियाको धुलोलाई एड गरिदिने। जिरा धनियाको धुलो राखिसकेपछि अब यसलाई चारैतिर लाग्ने गरेर राम्रोसँग चलाइदिने।
राम्रोसँग चलाइसकेपछि अब हामीले यसमा पानी राखिदिने। मैले यस मासुमा 2 भाँडा पानी राख्छु। हजुरहरूले जतिको झोल खान मन लाग्छ त्यही अनुसारले राख्नुहोला। पानी राखिसकेपछि अब मैले यसमा चिकन मसलालाई एड गर्छु। चिकन मसला राखिसकेपछि राम्रोसँग चलाइदिने। चलाइसकेपछि 3 मिनेट जति छोप्दिने। 3 मिनेट छोपिसकेपछि अब हाम्रो कुखुराको मासु लगभग पाकिसकेको छ। हजुरहरूले यसरी बनाएको कुखुराको मासुको झोललाई रोटी, चिउरा, भुजा तथा खानासँग खान सक्नुहुनेछ। अब मैले अन्तिममा यसमा धनियाको पत्तालाई एड गर्छु। अब मैले बनाएको कुखुराको मासुको झोल पाकिसकेको छ। मैले ग्यास पनि बन्द गरिसकेँ। साथीहरू, बोइलर कुखुराको मासुलाई मैले पकाए जसरी नै पकाउनु होला। लोकल कुखुराको जस्तै मिठो हुन्छ। साथीहरू, हजुरहरूलाई आज मैले बनाएको बोइलर कुखुराको मासुको रेसिपी कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। र मैले गरेको मेहनतलाई सानो लाइक र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला है त। बाई बाई।